briefly examine the origin and the development of public corporation and companies in general. कम्पनी कानुनको विकास बेलायतबाट भएको पाइन्छ। विश्वका अन्य देशहरूले बेलायती कानुनको नै अनुकरण गरी आफ्नो अनुकूलता अनुसार कम्पनी कानुनको विकास गरेको पाइन्छ। त्यसैले कम्पनी कानुनको इतिहासको अध्ययन गर्दा बेलायती कम्पनी कानुनको इतिहासको अध्ययन गर्नु आवश्यक हुन्छ। कम्पनी कानुनको उद्गम स्थल नै बेलायत भएकाले बेलायतमा सो बेला प्रचलनमा रहेको कानुनी अवधारणा, कम्पनीको प्रकृति र कम्पनी कानुनमा भएका विषयवस्तुहरूको अध्ययन गर्न जरुरी हुन्छ। अहिलेको आधुनिक कम्पनीहरूमा हुने विशेषताहरू: स्वतन्त्र व्यक्ति, अविच्छिन्न उत्तराधिकार, सीमित दायित्व। कानुनी व्यक्ति 17औं शताब्दीतिर नै बेलायतमा विकास भइसकेको पाइन्छ। यस्ता आधारभूत विशेषताहरूको इतिहास अध्ययन गर्न बेलायती कम्पनी कानुनको विकासक्रम अध्ययन गर्नुपर्ने हुन्छ। एलसीभी गोवरले कम्पनी कानुनको विकासक्रमलाई 3 चरणमा विभाजन गरेका छन्: प्रथम चरण, दोस्रो र तेस्रो चरण। प्रथम चरणमा सन् 1720 भन्दा पहिलेको इतिहास, दोस्रो चरणमा सन् 1720 देखि 1825 सम्मको विकास, तेस्रो चरणमा 1825 पछि भएको विकास। प्रथम चरण अर्थात् सन् 1720 भन्दा पहिलेको इतिहास। मध्ययुगीन कानुनमा धर्म सम्बन्धी संस्था, सार्वजनिक संस्थाहरूको संस्थापना, राजाको विशेष आदेशद्वारा गरिने प्रचलन, व्यापारिक क्षेत्रमा व्यापारीहरूको सङ्गठन, गिल्ड्स अफ मर्चेन्ट्स जस्ता केही सङ्गठित संस्थाहरू सन् 1600 मा राजकीय चार्टरद्वारा सङ्गठित र स्थापित। इस्ट इन्डिया कम्पनी सन् 1614 देखि कम्पनीका सदस्यहरूले केही समयको लागि संयुक्त पुँजी लगानी गर्ने र मुनाफा प्रत्येक लगानीकर्तामा बन्डा लगाउने प्रचलन सुरु। सन् 1653 पछि संयुक्त लगानी फिर्ता लिन नपाइने व्यवस्था। सन् 1692 देखि कम्पनीका सदस्यलाई कम्पनीको उद्देश्य प्रतिकूल हुने व्यापार गर्न पूर्ण प्रतिबन्ध लगाइयो। सन् 1688 को क्रान्तिपछि चार्टरद्वारा कम्पनीहरूलाई एकाधिकार प्रदान गर्ने व्यवस्था बन्दै। यस अवधिमा संस्थापित कम्पनी, इन्कर्पोरेट कम्पनी र साझेदारी फर्मका बीच स्पष्ट भिन्नता नरहेको। केही विशेष व्यवस्था: 100 जना सदस्य भएको साझेदारी फर्म खोल्न सकिने। औपचारिक सम्झौताद्वारा कम्पनीको गठन। अतिरिक्त पुँजीका लागि विद्यमान सदस्यहरूबाट नै आह्वान गरी सङ्कलन गर्ने प्रचलन। कानुनी व्यक्तित्व भएको कम्पनीले सदस्यहरू लगायत अन्य बाहिरिया व्यक्तिहरू उप नालिस र मुद्दा गर्न सक्ने। व्यापारिक उद्देश्यले गठन नगरिएका कम्पनीका सदस्यलाई ऋण तिर्न बाध्य गर्न नसकिने अवस्था। व्यापारिक कम्पनीको हकमा यो अवस्था सैद्धान्तिक रूपमा स्वीकारिएको तर व्यावहारिक रूपमा पालना नभएको। चरण सन् 1720 देखि 1825 सम्मको विकास। 27 अप्रिल 1720 बेलायतको हाउस अफ कमन्सको निर्णय अनुरूप बबल्स एक्ट 1720 को तर्जुमा। 1825 मा बबल्स एक्टको खारेजी। 1825 मा बोर्ड अफ ट्रेड नामक छुट्टै सरकारी विभाग खडा। केही विशेष व्यवस्थाहरू: बबल्स एक्टले संयुक्त पुँजीको आधारमा हस्तान्तरण योग्य भएका कम्पनीहरूको संस्थापना वा सञ्चालनमा राजकीय चार्टर वा व्यवस्थापकीय आदेशको आवश्यकता। कम्पनीका सेयरधनीको दायित्व निजले खरिद गरेको सेयरको मूल्यसम्म सीमित रहने सिद्धान्तको विकास। प्रबन्धपत्रको अवधारणाको विकास। प्रबन्धपत्र वा नियमावलीसँग धेरै हदसम्म मिल्दोजुल्दो। बोर्ड अफ ट्रेड सरकारी विभागद्वारा बेलायतमा सर्वप्रथम कम्पनी कानुनको विकास। कम्पनीको संस्थापना, सञ्चालन तथा नियन्त्रण प्रक्रियालाई सरल तथा व्यावहारिक बनाउने कार्य। सीमित दायित्व, स्वतन्त्र व्यक्तित्व र कम्पनीको नियमावली अवधारणाहरूको विकास। तेस्रो चरण र 1825 पछि भएको विकास। सन् 1834 मा ट्रेडिङ कम्पनी एक्ट पारित। सन् 1837 मा चान्सरी एच वेल्डुन केटको प्रतिवेदन पश्चात ट्रेडिङ कम्पनी एक्टको सट्टामा चार्टर कम्पनी एक्ट 1837 बनाइयो। सन् 1841 मा जोइन्ट स्टक कम्पनी सम्बन्धी पार्लियामेन्ट्री कमिटीको नियुक्ति। सन् 1844 मा समितिको प्रतिवेदन अनुरूप जोइन्ट स्टक कम्पनी एक्ट 1844 पारित। सन् 1855 कम्पनीका सदस्यहरूको दायित्व सीमित गर्ने कानुन बनाउने विधेयक पारित। लिमिटेड लियाबिलिटी एक्ट 1855। आधुनिक कम्पनी कानुनको विकास। सन् 1855 देखि हालसम्म कम्पनी एक्ट 1865, कम्पनीज विन्डिङ एक्ट 1819, डिरेक्टर्स लियाबिलिटी एक्ट 1890, कम्पनीज कन्सोलिडेसन एक्ट 1908, कम्पनीज एक्ट 6। केही विशेष व्यवस्था: राजाद्वारा जोइन्ट स्टक कम्पनीलाई इजाजतपत्र लेटर अफ प्याटेन्ट प्रदान गर्ने। सरकारी विभागमा कम्पनीका सदस्यहरूको नाम दर्ता गर्नुपर्ने व्यवस्था। जोइन्ट स्टक कम्पनी एक्ट 1844 द्वारा समावेश गरेको व्यवस्थाहरू। साझेदारी र जोइन्ट स्टक कम्पनी बीच भिन्नता। कम्पनीको
स्थापनामा सरलीकरण, नियन्त्रण र प्रचार प्रसार सम्बन्धी व्यवस्था। जोइन्ट स्टक कम्पनी एक्ट 1944 अन्तर्गत दर्ता कम्पनीहरूका सेयरधनीहरूको दायित्व सेयर मूल्यमा सीमित। कम्पनी एक्ट 2006 ले पहिलेको कम्पनी एक्ट 1985, कम्पनिज एक्ट 1989 लगायत कम्पनीसँग सम्बन्धित ऐन कानुनहरूको प्रावधानहरूलाई निरन्तरता प्रदान। बेलायतमा कम्पनी कानुनको विकास भएको भए तापनि गिनिज बुक अफ वर्ल्ड रेकर्डका अनुसार सन् 707 मा जापानमा स्थापित मिसियामा अनसेन काई युनकेन हट स्प्रिङ होरीलाई विश्वकै पुरानो कम्पनी मानिएको छ। त्यसैगरी सन् 717 मा जापानमै होन्सी रोयकान ट्रेडिसनल जापानिज इन को स्थापना भएको देखिन्छ। त्यस्तै सन् 1803 मा अस्ट्रियामा स्थापित स्टिट्स केलर स्टिप्टर रेस्टुरेन्टलाई पनि पुरानो कम्पनीको रूपमा लिइन्छ। जेसुकै कुरा भए पनि कम्पनी कानुनको इतिहास अध्ययन गर्नुपर्दा बेलायतमा विकास भएका कम्पनीका विभिन्न चलनहरूको अध्ययन गर्नु नै पर्ने हुन्छ। बेलायतलाई नै कम्पनी कानुनको जननीका रूपमा लिइन्छ र त्यसको समष्टिगत निचोड नै हाल विश्वमा भएका कम्पनी कानुनहरूमा देख्न सकिन्छ।